नेपालले आफ्नै भूमिमाथि दाबी गरिरहँदा त्यहाँ तैनात भारतीय सेनाका सेनाध्यक्ष नरवणे तीन दिन अघि नेपाल आए। बुधबार नेपाल आएका उनलाई बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले मानार्थ महारथीको पदवी प्रदान गरिन्। नरवणेको भ्रमणको विरोध भइरहँदा नेपाली सेनाले त्यसलाई परम्पराको निरन्तरता भन्दै व्याख्या गर्यो। नरवणे आफ्नो तीन दिनको भ्रमण पूरा गरी शुक्रबार स्वदेश फर्किसकेका छन्। यसबीचमा उनीसँग सीमा विवाद बारेमा छलफल भएको बारेमा हालसम्म केही सार्वजनिक गरिएको छैन। कालापानी लिपुलेख र लिम्पिया धुराको विषयमा दुई देशबीच शून्य संवाद रहेको बेलामा नरवणेले नेपाली पक्षलाई दिल्लीको सन्देश दिए कि दिएनन् भन्ने बारेमा राजनीतिक वृत्तमा अहिले चासोको विषय बनेको छ। यद्यपि प्रधानमन्त्री ओलीसँग शुक्रबार शिष्टाचार भेट गर्दा भने प्रधानमन्त्री ओलीले सेनाध्यक्षका मार्फत भारतलाई पुनः वार्ता नै विवादको समाधान हो भन्ने सन्देश पनि दिएका छन्। भारतीय मीडियाका अनुसार नेपालमा नरवणेको भ्रमणको मुख्य उद्देश्य सीमा विवाद बारेमा भारतको स्ट्यान्ड राख्नु पनि हो। कोरोना संक्रमणका कारण नेपाल र भारतबीच हवाई सेवा बन्द रहेको समयमा र प्रमुख सामन्त गोयलपछि भएको नरवणेको भ्रमणलाई विशेष महत्त्वका साथ हेरिएको छ। मीडिया रिपोर्टका अनुसार भारतीय पक्षले उनीहरूको भ्रमणमा सीमा बारेमा छलफल भएको दावी गर्दै आएका छन्। गत कार्तिक 16 गते भारतले आफ्नो नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गर्यो, जसमा नेपालको दार्चुला जिल्लामा रहेको कालापानी लिपुलेख र लिम्पिया धुराको करिब 372 वर्ग किलोमिटर भूभाग समेटिएको छ। यसको जवाबमा नेपालले विरोध नोट पठायो, तर भारतका तर्फबाट ठोस रेस्पोन्स नै आएन। बरु कोरोनाले आक्रान्त भएकाले भारतीय रक्षा मन्त्री राजनाथ सिंहले वैशाखको अन्तिम साता लिपुलेख हुँदै मानसरोवर पुग्ने सडक उद्घाटन गरे। त्यसको जवाबमा नेपालले पुनः विरोध नोट पठायो र सीमा विवाद समाधानका लागि वार्ताको आह्वान गर्यो, तर भारतले नेपालको प्रस्तावलाई पुनः व्यवस्था गर्यो। यो क्रम अहिले पनि उस्तै छ। नेपालले कालापानी लिपुलेख लिम्पिया धुरा सहितको नक्सा त जारी गर्यो, तर नेपालले पछिल्लो समय आफ्नो भूमि फिर्ता गराउनका लागि कुनै पहल गर्न सकेको छैन, न त भारतले आफ्नो अडानमा कुनै परिवर्तन नै गरेको संकेत गरेको छ। कालापानी कहिले के भयो? 2014 भारतीय सैन्य क्याम्प स्थापना, 2030 असोज 12 पहिलोपटक कालापानी अतिक्रमण अध्ययन टोली गठन, 2038 दार्चुलाका प्रमुख जिल्लाधिकारी द्वारेकानाथ ढुङ्गेलको टोलीद्वारा स्थलगत अध्ययन, 2053 असोज 4 महाकाली सन्धिपछि कालापानी राष्ट्रिय मुद्दा, 2053 मङ्सिर 1 सभामुख रामचन्द्र पौडेल नेतृत्वको टोलीद्वारा हेलिकप्टरबाट कालापानी क्षेत्र अवलोकन, 2053 माघ देहरादुनमा भएको नेपाल भारत उच्च स्तरीय संयुक्त सीमा बैठकमा कालापानी मुद्दा प्रवेश, 2053 फागुन कर्णध्वज अधिकारीको नेतृत्वमा अध्ययन समिति गठन, 2054 जेठ 23-25 भारतीय प्रधानमन्त्री आईके गुजरालको नेपाल भ्रमणमा कालापानी मुद्दा सुल्झाउने सहमति, 2055 जेठ 20 भारतीय दूतावासद्वारा कालापानी 1900 शताब्दीदेखि भारतको भएको दावी, 2055 असार नेपाल भारत संयुक्त सीमा प्राविधिक बैठकमा नेपालद्वारा सन् 1856 तयार नक्सा पेश, 2055 साउन 12 प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाद्वारा भारतीय समकक्षी अटल बिहारी वाजपेयीसँग कोलम्बो सार्क बैठकमा कालापानीबारे छलफल, 2055 साउन 23 प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाद्वारा कालापानीबाट भारतीय सेना हटाउनु पर्ने दावी, 2056 साउन 8 प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईद्वारा कालापानी नेपालको भएको दावी, 2056 भदौ 26 भारतीय विदेश मन्त्री जसवन्त सिंहको नेपाल भ्रमणका बेला कालापानी मुद्दामा छलफल, 2057 जेठ 30 भारतीय राजदूत केवी राजनको कालापानी भारतको नदेखिए छाड्न सकिने भनाइ, 2057 साउन 16 प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको भारत भ्रमणमा कालापानी समस्या टुङ्ग्याउने सहमति, 2064 जेठ 29 नेपाल भारत संयुक्त प्राविधिक समितिको बैठकमा आफ्नो दावी प्रस्तुत, 2072 जेठ 1 चीन र भारतबीच लिपुलेख व्यापारिक नाका बनाउने सहमति, 2072 जेठ नेपालद्वारा चीन र भारतलाई लिपुलेख आफ्नो भएको दावी सहितको पत्र, 2076 कार्तिक 16 नेपालको भूमि समेत समेटेर भारतद्वारा नयाँ राजनीतिक नक्सा जारी, 2076 कार्तिक 20 एकपक्षीय नक्सा मान्य नहुने परराष्ट्र मन्त्रालयको विज्ञप्ति, 2077 वैशाख भारतीय रक्षा मन्त्रीद्वारा लिपुलेख हुँदै जाने सडक उद्घाटन, 2077 जेठ कालापानी लिपुलेख लिम्पियाधुरा सहित नेपालको पूर्ण नक्सा जारी। नरवणे स्वदेश फर्किएसँगै सरकारले दिएको सन्देशको असर कस्तो पर्छ भन्ने समयले बताउला। हिन्दुस्तान टाइम्सका अनुसार नरवणेको भ्रमणका क्रममा नेपाली पक्षसँगको वार्ता सकारात्मक भएको खण्डमा भारत परराष्ट्र सचिव स्तरको छलफलका लागि तयार हुन सक्ने आकलन गरिएको छ। नेपाली पक्षसँगको छलफलबारे दिल्ली खुसी भए अर्को महिना भारतका परराष्ट्र सचिव हर्ष सिङ्गला काठमाडौँ आउन सक्ने भारतीय विदेश मन्त्रालयका सूत्रहरूले दावी गरेको टाइम्सको दावी छ। त्यस्तै संयुक्त प्राविधिक सीमा जाँच समितिको बैठक बस्न समेत भारत तयार हुन सक्ने जनाइ, तर नेपालको सन्देशले भारतको रेस्पोन्स कस्तो हुनेछ त्यो बिस्तारै बाहिरेला। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।